नमस्कार कार्यक्रम प्रयासको नयाँ श्रृङ्खलामा स्वागत छ समाज रूपान्तरणमा योगदान पुर्याइरहेका व्यक्तित्वको प्रयासमा ऊर्जा थप्नु नै यस कार्यक्रमको उद्देश्य रहने गरेको छ विश्वमै महामारीको रूप लिएको कोविड नाइन्टिनका कारण अहिले मुलुक लकडाउनमा छ कुनै पनि प्रकारका विपदको समय बाल बालिकाका लागि थप चुनौतीपूर्ण र जोखिमयुक्त हुने गर्छ लकडाउनका समयमा घरमै लक भएका बाल बालिका सुरक्षित छन् त आपत विपदका दौरान शारीरिक मानसिक र सामाजिक रूपमा हामीले बाल बालिकालाई संयम सुरक्षित र रा खुसी राख्न के गर्नुपर्छ त झन्डै दुई दशकदेखि बाल यौन दुर्व्यवहार तथा शोषण विरुद्धको अभियानमा तल्लीन अभियन्ता स्वागत गरौँ बाल बालिकाको आवाज अर्थात् भोइस अफ चिल्ड्रेनका अध्यक्ष कृष्ण थापालाई स्वागत छ यहाँलाई धन्यवाद सन्चै हुनुहुन्छ छ अहिले लकडाउनको अवस्थामा भोइस अफ चिल्ड्रेनले कसरी काम गर्दैछ अब खास गरी अहिले संस्थाका गतिविधिहरू सञ्चालन गर्न धेरै चुनौती त छ नै त्यसमा पनि अब विशेष गरी हामीले बालबालिकाको लागि चाहिँ आश्रय स्थलहरू सञ्चालन गरिरहेको बालगृह सञ्चालन गरिरहेको अवस्था सँगसँगै अब हामीले चाहिँ जोखिममा रहेका परिवारहरूसँग पनि काम गरिरहेका छौँ अब उनीहरूसँग हामीले दैनिक रूपमा प्रत्यक्ष भेटघाट गर्नको लागि उनीहरूको अवस्था बुझ्नको लागि एउटा आवत जावतको एउटा कठिनाइले गर्दाखेरि धेरै चुनौती त छँदैछ साथसाथै बालगृह सञ्चालन गर्नको लागि हामीले अब बालबालिकाहरू त हामीसँग छन् बालगृहमा बाल छन् तर पनि उनीहरूको रेखदेख गर्नको लागि उनीहरूलाई चाहिँ इङ्गेज गराउनको लागि उनीहरूलाई पढाउनको लागि जुन मानव स्रोत चाहिन्छ त्यसको लागि चाहिँ अब हामीले सबै कर्मचारी साथीहरू चाहिँ त्यही बालगृहमै बसेरै काम गर्नुपर्ने अवस्था छ अब हामीले यो आपतकालीन अवस्थालाई चाहिँ सहज रूपमा स्वीकारेर काम चाहिँ गरिरहेका छौँ भनिन्छ भने कुनै पनि प्रकारका विपदको समय भनेको बालबालिकालाई अझ बढी ध्यान दिनुपर्ने समय हो उनीहरू अझ बढी जोखिममा हुन्छन् भनिन्छ कस्ता प्रकारका जोखिम हुन्छ यस्तो समयमा अब विशेष गरी जब कुनै समस्याहरू देखा पर्छ समाजमा पहिलो प्रभाव भनेको चाहिँ बालबालिकाले नै पर्ने हो अब हामीले सरस्वती हेर्दाखेरि चाहिँ के देखिन्छ भने जब आपद विपद पर्छ त्यति बेला चाहिँ एउटा अभिभावक जुन त्रसित रूपमा रहेको हुन्छ त्यसको प्रभाव चाहिँ प्रत्यक्ष रूपमा बालबालिकाले परिरहेको हुन्छ किनभने बालबालिकाहरू त आफ्नो अभिभावकसँग आश्रित भएका हुन्छन् जब अभिभावक नै असुरक्षित महसुस गर्छ र उनीहरू आफै डराइरहेको छ आफै त्रसित भइरहेको छ भने सबैभन्दा ठुलो समस्या भनेको चाहिँ मनोवैज्ञानिक त्रास एउटा बालबालिकामा पर्छ जसले सुरक्षा दिने उनीहरू नै त्रसित भइसकेपछि म सुरक्षित छैन भन्ने एउटा मनोविज्ञानले काम गर्छ त्यो चाहिँ अत्यन्तै ठुलो समस्याकै रूपमा छ होइन अहिले त्यसमा पनि अब नेपाल जस्तो विकसनमुख देशमा शिक्षा पनि त्यति धेरै हाम्रो उच्च स्तरमा छैन त्यो अवस्थामा चाहिँ अभिभावकहरूले बालबालिकासँग मैले यस्तो गर्न हुँदैन भन्ने त्यो त्यो सोच आउँदैन उनीहरू आफू प्रसित भइसकेपछि बालबालिकाहरूमा चाहिँ अत्यन्तै ठुलो मनो मनो वैज्ञानिक आसन परिरहेको हुन्छ अब त्यो बाहेक अर्को पक्ष के छ भने अब हिंसा हो भने जति पनि बालबालिकाहरू पहिला त विद्यालय जान्थे के भने केही समय चाहिँ विद्यालयको वातावरण घुलमिल हुँदाखेरि उनीहरूको चाहिँ एउटा सिक्ने क्षमतादेखि लिएर वातावरण अलिकति राम्रो हुन्थ्यो सहज हुन्थ्यो हु। जुन बालबालिकाहरूमा घरको चाहिँ घरमा भाइलेन्स हुन्छ कुटपिट हुन्छ झै झगडा हुन्छ त्यस्ता बालबालिकाहरूलाई त केही समय विद्यालयमा हुन्थे अहिले त्यो अवस्था छैन उनीहरू चाहिँ हरेक दिन हरेक घन्टा हरेक मिनेट त्यो त्यो झैझगडा देखि देखिरहनु परेको छ त्यसबाट एकदम ठुलो असर परिरहेको हुन्छ भने तेस्रो पक्ष चाहिँ के देखिन्छ भने यौन दुर्विहका घटनाहरू चाहिँ अत्यन्तै बढ्छ बड़, अत्यन्तै बढी घटनाहरू घट्छन् किनभने विभिन्न अध्ययनहरूले के देखाउँछ भने करिब अस्सी प्रतिशत यौन दुर्विहका घटना भनेको चाहिँ आफ्नो परिवार समुदायभित्र अथवा चिने जानेका व्यक्तिहरूबाट हुन्छ भनेपछि अहिले ती बालबालिकाहरू त तिनै व्यक्तिहरूको पहुँचमा छन् तिनै व्यक्तिहरूसँग छन् परिवारलाई थाहा हुँदैन कुन सदस्यले चाहिँ यौन दुर्व्यवहार गर्छ भनेर किनभने त्यो त कसैको अनुहारमा देखिने कुरा होइन उसको नियत के छ त्यो कुराहरू थाहा हुँदैन परिवारभित्र कुनै सदस्यहरू त्यस्ता दुर्व्यवहारमा लतमा लागेका हुन्छन् ला त्यस्ता व्यक्तिहरूको लागि अत्यन्तै सहज भएको छ र बालबालिकाहरू यौन दुर्व्यवहारको अवस्था चाहिँ अत्यन्तै नाजुक अवस्था छ यो भन्नुभयो जस्तै अवस्था सृजना नहोस् भनेर चाहिँ हेरचाह कसरी गर्ने त बालबालिकालाई अब पहिलो कुरा त अभिभावकले म समग्र रूपमा भन्छु सबै अभिभावकको लागि म के भन्छु भने हामी के बुझ्छौँ भने बालबालिकाहरू बुझ्दैनन् भन्ने हुन्छ सबै कुराहरू गर्दैनौँ अनि यो यो त्रासको कुराहरू हामी गरिरहेका हुन्छौँ होइन बालबालिकाहरूले सुनिरहेका हुन्छन् अनि हो भन्ने डर पैदा हुन्छ त्यही भएर खुलेर आफ्नो बालबालिकासँग कुरा गर्नुपर्छ यो अहिलेको अवस्था के हो किन सिर्जित भयो यसले के के असर गर्छ यी कुराहरू चाहिँ हामीले सबै कुराहरू उनीहरूसँग कुरा गर्नुपर्छ र अर्को चाहिँ यसका केही अब नियमहरू छन् भनौँ न हामीले होइन यो अत्यन्तै एकदम त्रसित भएर यो सकियो सबै कुराहरू भयो अब हामी मरि नै हाल्छौँ भन्ने खालको कुरा गर्दाखेरि चाहिँ त्यो भावनात्मक रूपमा उनीहरूले अत्यन्तै असर गर्छ अनि उनीहरूलाई सही कुरा बताउने हो हामी यो गऱ्यौँ भने यसबाट सक हामी रोकथाम गर्न सक्छौँ हामी यो कुरामा हामी सचेत हुनुपर्छ भन्नेको मतलब के समग्रमा भन्नुपर्दा धेरैभन्दा धेरै बालबालिकालाई जानकारी दिनुपर्छ उनीहरूको कुराहरू सुन्नुपर्छ र कुनै पनि बालबालिकाहरू यदि स्ट्रेसमा छ किनभने ट्रमा स्ट्रेस भयो भने त्यो चाहिँ पछिसम्म यसको असर पर्छ त्यो त्यो स्ट्रेस हुन नदिनको लागि चाहिँ खुलेर कुरा गर्नु गर्नुपऱ्यो सँगै बस्नु पऱ्यो जानकारी दिनु पऱ्यो अब भाइलेन्सको कुराहरू त बालबालिकाको अगाडि यस्तो कुराहरू गर्नु भएन जस जसले चाहिँ एक किसिमको तनाव सिर्जना गर्छ त्यस्तो कुराहरू गर्नु भएन र यौन दुर्व्यवहारको विषयमा चाहिँ प्रत्येक अभिभावकले के सोच्नुपर्छ भने जो कोहीले गरेका गतिविधि चाहिँ किन भन्ने पोजिसन चाहिँ उठाउनुपर्छ यदि कसैले आवश्यकताभन्दा बढी बालबालिकासँग नजिक हुन खोजिरहेको छ केही उपहारहरू दिन खोजिरहेको छ सँगै लिन खो लिएर हिँडिरहेको छ आफ्नो कोठामा चाहिँ एक्लै बसिरहेको छ अरूसँग त्यति घुलमिल हुन नहुन नदिने वातावरण गरेर आफू मात्रै आफूसँग मात्रै बालबालिकालाई राख्न खोजिरहेछ भने किन यसो गर्छ भनेर त्यो जोसुकै होस् त्यो आफ्नै श्रीमान पनि हुनसक्ला आफ्नै काका बडा जोसुकै हुन सक्लान् त्यस्तो गतिविधि छ भने किन भन्ने क्वेसन चाहिँ आफ्नो मनमा राख्नुपर्छ र अलिकति निगरानी गर्नु हजुर अब यहाँहरूले त धेरै लामो समयदेखि यो विषयमा विभिन्न रिसर्चहरू गरिसक्नुभयो होइन धेरै घटनाहरू को बारेमा थाहा नै छ यहाँहरूलाई कतिपयको त मुद्दा मामिला यहाँहरू आफैले पनि हेरिसक्नु भएको छ कस्तो अवस्थामा बालबालिका र कस्ता व्यक्तिहरूबाट चाहिँ बालबालिकामाथि यौन दुर्व्यवहार बढी मात्रामा हुँदा रहेछन् अब यसको एउटा भनाइ नै छ होइन बाल यौवन दुर्व्यवहार गर्ने व्यक्तिहरू अथवा पीडकहरू चाहिँ हाम्रो समाजभित्र जो कोही पनि हुन सक्छन् यस्ता खालका भनेर क्याटोगोराइज गर्न सकिँदैन न धनी न गरिब न शिक्षित न अशिक्षित कसैले पनि हामीले चाहिँ क्याटोगोराइज गर्न सक्दैनौँ जो कोही पनि हुन सक्छन् खालि उनीहरूको गतिविधिहरूबाट मात्रै हामीले निहाल्ने हो समग्रमा हेर्दाखेरि चाहिँ के देखिन्छ भने आ, जो व्यक्ति पीडकको कुरा गरिरहेको छ म जो व्यक्तिले एउटा प्राकृतिक सम्बन्ध स्थापना गर्न सक्दैन त्यस्ता व्यक्तिहरूमा एक किसिमको यो डिजिज हो रोग हो यो त्यस्ता व्यक्तिहरू चाहिँ बालबालिकासँग चाहिँ यौन सम्बन्ध स्थापित गर्न सहज हुने भएको कारणले गर्दा त्यसरी उत्प्रेरित भएको देखिन्छ अब अझ हामीले सोझो भाषामा भन्नुपर्दाखेरि तपाईँको घरमा कोही चाहिँ उमेर ढल्किन्जेलसँग अभिभावित रहेको छ भने परिवारभित्र श्रीमान श्रीमतीको बिचमा झै झगडा छ चाहिँ प्राकृतिक रूपमा उनीहरूको सम्बन्ध राम्रो छैन बाल यो सम्बन्ध राम्रो भएको छैन भने त्यस्ता व्यक्तिहरू चाहिँ एक किसिमको मनोभाव भड्काउको कारणले गर्दा बालबालिकातिर उत्प्रेरित भएको देखिन्छ र हामीले बुझ्दाखेरि चाहिँ के बुझ्नुपर्छ भने यो हुन्छ त्यो हुँदैन भन्ने त्यस्तो चाहिँ केही पनि हुँदैन जो कोही पनि हुनसक्छ हामीले हाम्रा बालबालिकाहरूलाई गुड टच र ब्याड टचको बारेमा पनि खासै शिक्षित गराउन सकिरहेका छैनौँ जुन आधुनिक शिक्षा प्रणालीमा हुनुपर्छ पनि भनिन्छ कसरी सिकाउन सकिन्छ एउटा बच्चालाई बुझाएर उसमा त्रास पैदा गर्न भन्दा पनि एकदमै संयमित भएर यो यो कुरा राम्रो हो यो कुरा नराम्रो हो कसैले तिमीलाई यसरी सुन्छ भने यो गलत हो यसको विरुद्ध बोल्नुपर्छ भनेर सिकाउने कसरी यसमा अब हाम्रो सामाजिक परिपाटी हाम्रो संस्कार कस्तो छ म त्यसमा जान्न चाहन्छु हामी बालबालिका भनेको स्वभावले कौतुहलता बढी हुन्छ उनीहरूले सिक्ने भनेकै जिज्ञासाबाट त्यो जिज्ञासालाई हामीले समेट्न सक्यौँ भने उनीहरूको विकास मानसिक विकास त्यही अनुसारले तीव्र रूपमा हुन्छ तर हाम्रो परिपाटी कस्तो छ भने कुनै बालबालिकाले केही कुराहरू सोधिहाल्यो भने ए मेरो बच्चा बच्चा यो कुरा जान्नु जरुरी छैन उता जाओ भन्छौँ अब त्यस पछाडि त्यो बालबालिका कहाँबाट सिक्ने <laughs> जब सात आठ वर्ष नौ वर्ष भएपछि बालबालिकाहरूको यौनाङ्गको विकास हुन थाल्छ था। त्यति बेला चाहिँ उनीहरूलाई त्यो झन् तीव्र रूपमा उनीहरूको कौतुहलता बढ्छ <laughs> त्योसँग सम्बन्धित कुनै विषयवस्तु चाहिँ आफ्नो आमासँग अथवा बाबुसँग कोहीसँग अथवा अभिभावकसँग कोहीसँग सोधिहाल्यो भने यस्तो फोरी कुरा कहाँबाट सिक्यो यस्तो कुरा गर्न हुँदैन भनिसकेपछि अब उसले दोस्रोचोटि अभिभावकसँग गएर त्योसँग सम्बन्धित कुरा सोध्नेवाला छैन तर हामी के कुरा चाहिँ ध्यान दिनुपर्छ भने बालबालिकालाई हामीले यस्तो वातावरण बनाउनुपर्छ कि उनीहरू साथी सम्झिउन् अभिभावकलाई <laughs> साथी सम्झिउन् ताकि उनीहरूले सानोतिनो समस्या पर्दाखेरि पनि मलाई भन भनेर हामीले सिकाउनु पऱ्यो र उनीहरूले पनि त्यो त्यो विश्वास चाहिँ उनीहरूले पनि प्राप्त गरेका हुन् यदि त्यस्तो छ भने अनि बल्ल यो ब्याड टच गुड टचको बारेमा अनि बल्ल जानकारी दिन सकिन्छ त्यो अवस्था चाहिँ हामीले सिर्जना गर्न सकेनौँ भने त्यो जानकारी दिएर पनि कुनै उपलब्धि हुँदैन यो जानकारी दिइसकेपछि चाहिँ उनीहरूले के भन्नुपर्छ जब कुनै व्यक्तिले गरेका गतिविधि चाहे बोलेको कुरा होस् चाहे छुएको कुराहरू होस् त्यो कुरा चाहिँ मन परेन भने प्रतिकार गर पछि हट अथवा हात हटाऊ अथवा के गरेको भनेर झर्क्यौ त्यति गर्दा पनि आफू सुरक्षित महसुस भएन भने तत्कालको अवस्थामा चाहिँ सुरक्षित ठाउँतिर जाऊ होइन तत्काल त्यस्तो खतरा छैन भने जसले गरेका गतिविधिहरू आफूलाई मन परेन आफूले जसलाई विश्वास गरिन्छ त्यो व्यक्तिलाई भन्नुपर्छ भनेर यति कुरा सिकायौँ भने बालबालिकाहरू कहिल्यै पनि त्यो इभन पछि वयसक भइसकेपछि पनि दुर्व्यवहारमा पर्ने सम्भावना अत्यन्तै कम हुन्छ बालबालिका बाल बालबालिका भनेको बढी मात्रामा बालबालिकासँग भएका हिंसाका घटनाहरू भनेको उनीहरूलाई धम्क्याएर चाहिँ गुपचुप गराइन्छ चा, चा, भनिन्छ होइन एकदमै डराउँछन् पनि उनीहरू र धम्कीको कारणले गर्दाखेरि उनीहरूले आफ्नो बुवा आमासँग पनि नभन्ने होइन कुनै पनि व्यक्तिसँग त्यो कुरा सेयर गऱ्यो भने आफू नै अझ लज्जित हुन्छ कि भन्ने एउटा डर पनि उनीहरूमा हुन्छ अब यस्ता घटनाहरू चाहिँ सिरिज अफ एक्टिभिटिज होइन यो गतिविधि चाहिँ यसको सिरिज हुन्छ एकैचोटि कुनै पनि घटनाहरू यन्दुर घटनाहरू एकैचोटि हुने होइन पहिला नजिक हुनको लागि केही उपहारहरू दिने हुन्छ होला माया गर्ने हुन्छ होला होइन चक्लेट दिएर फकाउने हुन्छ होला पैसा दिएर फकाउने हुन्छ होला होइन अब त्यति बेला चाहिँ त्यो बच्चाले यस्ता गतिविधिहरू चाहिँ कसैसँग गएर भनिदियो भने त्यो व्यक्ति आफै सचेत भइहाल्छ तर यो भन्ने वातावरण हामीले सिर्जना गर्न सकेका छैनौँ उनीहरू भन्दैनन् अनि उसलाई के लाग्छ भने मलाई माया गर्नुहुन्छ उहाँले भन्ने सम्झिन्छ त्यस पछाडि चाहिँ ब जब घटना घटिसक्छ घटिसकेपछि चाहिँ सबैभन्दा बढी धम्की चाहिँ त्यति बेला आउने हो सुरुमै धम्की दिने कसैले छुँदैखेरि मैले छोको अरूलाई नभने भनेर धम्की दिने खालको त्यस्तो घटनाहरू कमै हुन्छन् अब हामी एकैछिन संस्था सम्बन्धी कुराहरू पनि गरौँ कुरा होइन भोइस अफ चिल्ड्रेन दुई हजार अन्ठाउन्न सालमा स्थापना गरिएको संस्था सन्ताउन्न सालमा स्थापना गरिएको हो त्यति बेला कुन उद्देश्यका साथमा कसरी तपाईँहरूले स्थापना सुरुवात गर्नुभएको थियो थोरै सम्झना यो एउटा मेरो जीवनमा घटेको एउटा दुर्घटना भनौँ अथवा होइन मैले एउटा बालगिरियामा एज अ ट्युटरको रूपमा पढाउने मौका पाएको थिएँ त्यहाँ भएका त्रिचालिसजना बालकहरू चाहिँ सबै एउटा बालगिरियामा थिए त्यो बालगिरिया चाहिँ विदेशीद्वारा सञ्चालित थियो र त्यो विदेशीले चाहिँ ती बालबालिकाहरू अधिकांश बालबालिकाहरूलाई चाहिँ यौन दुर्व्यवहार गर्ने गरेको घटना मैले ती बालकहरूबाट थाहा पाएँ उनीहरूले तपाईँसँग ती बालकहरूले मसँग उनीहरूमाथि के घटना घटेको घटेको थियो त्यो कुराहरू उहाँहरूले मसँग भन्नुभयो र त्यो चाहिँ मेरो लागि अत्यन्तै अत्यन्तै सकिङ जानकारी थियो भनौँ न एक त बालकहरूमाथि पनि दुर्व्यवहार हुन्छ र भन्ने कुरा मैले कहिले सोचेको थिएन हाम्रो समाजले त्यो सोच्दा पनि सोच्दैन थियो अर्को चाहिँ बालबालिका जो चाहिँ सडकबाट आएका थिए बालकहरू थिए सडक बालबालिकालाई उद्धार गरेर रा उनीहरूलाई राम्रो जीवन दिने नाममा यो दुर्व्यवहार भएको घटनाले चाहिँ मलाई अत्यन्तै पीडा भयो र त्यसको मैले केही अनुसन्धान गरेँ अनुसन्धान गर्दै जाँदाखेरि चाहिँ ती विदेशीहरू जो चाहिँ यन दुर्व्यवहारमा संलग्न थिए ती व्यक्तिहरू चाहिँ नेपालमै रहेर अरू पनि बालकहरूमाथि दुर्व्यवहार गरिरहेको घटना थाहा पाएपछि मैले यो मुद्दा प्रहरीमा लिएर गएँ प्रहरीमा जाँदाखेरि चाहिँ मलाई उल्टै दुई घन्टा जेलमा हालियो तपाईँको कुरालाई पत्यायो मेरो कुरालाई पत्याएन त्यहाँ त्यसमा पनि अब बालकहरूमाथि यस्तो हुनै सक्दैन भन्ने खालको एउटा बुझाइ भयो अर्को चाहिँ अब मैले विदेशीसँग पैसाको ब्ल्याकमेलिङ गरेँ भन्ने खालको आरोप लगाएर मलाई चाहिँ अब जेलमै राख्ने काम भइसकेपछि चाहिँ एक किसिमको ऊर्जा मिल्यो मलाई भनौँ न मैले चाहिँ होइन यो बालकहरूको लागि यो समाजमा यस्ता घटनाहरू धेरै घटिरहेका छन् जी जो बालकहरूले सबै कुराहरू भनिरहँदाखेरि चाहिँ मैले ती, ती आफू बाल्यकालमा हुँदाखेरि देखेका घटनाहरू पनि याद आयो त्यसले गर्दाखेरि चाहिँ हाम्रो समाजमा यस्ता घटना धेरै छन् यसको लागि मैले केही गर्नुपर्छ भन्ने उद्देश्यका साथ मैले संस्था सुरु गरेको भनेपछि त्यो समयमा अब पीडकलाई कारवाही भन्दा पनि तपाईँमाथि नै अझ प्रहरी नै खनिएको जस्तो देखियो होइन त्यो दुई घन्टाको अवधिमा पनि तपाईँले के सोच्नुभयो कि म यो कुरा लिएर यहाँसम्म आउनु नै गल्ती रहेछ अथवा अब म झन अगाडि बढ्नुपर्छ के सोच्नु भयो मलाई सुरुमा त एक किसिमको तनाव नै भयो मैले बेकार गरेछु जस्तो भयो तर पछि दुई घन्टा बस्दाखेरि मैले सोचेँ अब उनीहरू उनीहरूको पनि अज्ञानता हो उनीहरूले उनीहरूलाई पनि थाहा छैन यो विषयमा त हामीले त जनचेतना फैलाउनु पर्छ या धेरै पीडितहरू छन् उनीहरूको लागि मैले केही गर्नुपर्छ यत्रो यो संस्थाहरू छन् कसैले यो विषयमा काम गरेका छैन भने मैले यो विषयमा काम गर्नुपर्छ भनेर एक किसिमको हौसला ऊर्जा मिल्यो मलाई भनौँ न त्यो घटनापछि तपाईँ घर फर्किनु भयो आफू पनि उमेरले कच्चै हुनुहुन्थ्यो होला घरमा कसैसँग तपाईँले त्यो कुरा सेयर से गर्नुभयो मैले घरमा सेयर गरिनँ म मसँगै काम गर्ने फ्रान्सको एकजना हुनुहुन्थ्यो दिदी हुनुहुन्थ्यो उहाँले यो मुद्दा उठाउनको लागि वास्तवमा धेरै नै योगदान दिनुभएको छ एनिक पेरोड भन्ने हुनुहुन्थ्यो उहाँ एलायन्स फ्रेन्च एलायन्समा पढाउनुहुन्थ्यो उहाँसँग मैले सेयर गरेँ अनि यो सुनिसकेपछि चाहिँ अब हामी त विदेशी हो हामीले अब सधैँभरि यहाँ रहँदैनौँ तर तैँले केही गर्नुपर्छ भने उहाँबाट पनि मलाई एक किसिमको हौसला मिल्यो र यस्तो घटनाहरू विदेशमा धेरै हुन्छ यस्ता घटनाहरू नेपालको लागि चाहिँ यो नौलो हो तर यो घटनाहरू धेरै हुन्छ स्वाभाविक हो यसलाई चाहिँ अगाडि बढाउनु हो अहिले अब त्यो समय र यो समयसम्म समय धेरै कोल्टी फेरिसकेको छ समयले पनि र okay. एकजना मात्र होइन धेरै विदेशीहरू त्यस्ता व्यक्तिहरू जो चाहिँ नेपाल प्रवेश गर्नु नै यहाँका बाल बालिकासँग यौन दुर्व्यवहार या भनौँ यौन दुराचारकै लागि उद्देश्य बोकेर आउने रहेछन् भनेर पनि धेरै प्रुफहरू भइसकेका छन् तपाईँलाई कुन चाहिँ एउटा घटनाले चाहिँ अहिले पनि एउटा सन्तुष्टि हुन्छ नि त्यस्तो व्यक्तिलाई मैले सजाय दिलाउन सकेँ अथवा कुनै पनि बालकलाई बालिकालाई मैले न्याय दिलाउन सकेँ भनेर आफूलाई गर्व गरेको समय सम्झिनु पऱ्यो भने मैले नाइन्टी फोरमा सुरु गरेको यो काम खास गरी संस्था दुई हजार टु थाउजन्डमा खोलेको तर नाइन्टी फोरमै मैले यो काम सुरु गरेको थिएँ त्यति बेला चौधवटा चौधजना विदेशीको विरुद्धमा मैले मुद्दा दर्ता गरेका थिएँ म आफैले गरेर नेपालमा अधिकांशलाई या त धरोटीमा छोडियो या त मुद्दा खारेज भयो त एउटा मुद्दा मैले फ्रान्ससम्म लिएर गएँ र टु थाउजन्ड नाइनमा आएर त्यहाँको अदालतले फैसला गर्यो uh -huh. आठजना बालकहरूलाई क्षतिपूर्ति दिलाउने दिलाउने सहितको निर्णय गरेर उसलाई चाहिँ दस वर्षको कारावास सुनाए uh -huh. त्यो फैसला हुँदाको म त्यही अदालतमै थिएँ त्यो क्षण मेरो लागि चाहिँ अत्यन्तै एक किसिमको आत्मसन्तुष्टि दिने खालको थियो अर्को चाहिँ अहिलेको अवस्था हेर्दाखेरि जब मैले अघि भने यो मुद्दा लिएर जाँदा मलाई नै जेलमा हालिएको थियो हु. तर अहिले चाहिँ नेपाल प्रहरीले वर्षमा गत वर्ष मात्रै छजना कि आठजना विदेशीहरूलाई चाहिँ उनीहरू उहाँहरू आफैले इन्भेस्टिगेसन गरेर रेड ह्यान्ड समातेर मुद्दा चलाइरहनु भएको छ त्यो यो पच्चिस छब्बिस वर्षको अन्तरालमा आएको परिवर्तन देखेर मलाई अत्यन्तै खुसी लाग्छ पाप धुरीबाट कराउँछ भन्थे धुरीबाट कराउँछ सँगसँगै हिजो प्रहरीले जे यस्तो हुँदैन तैँले चाहिँ ब्ल्याकमेलिङ गर्ने त विदेशीलाई ब्ल्याकमेलिङ गर्ने भन्ने मान्छेहरू त्यो संस्था आज उहाँहरू आफैले चाहिँ इन्भेस्टिगेसन गरी गरी, गरी समाउँदै जेलमा हाल्नु भएको छ भनिसकेपछि यो एक किसिमको परिवर्तन हो यो चाहिँ राज्यको लागि अत्यन्तै गौरवको कुरा पनि हो र मेरो लागि त हुँदै हो होइन सकारात्मक परिवर्तन समाजमा आएको छ समय लाग्छ आउँछ भन्ने तपाईँले भन्नुभयो भने, रा भने, रा भने, रा भने, रा भने रा। बालक पनि यौन यौन्दुव्यवहारमा पर्छन् होइन उनीहरूमाथि पनि बलात्कार जन्ने अपराध हुन्छ भनेर भन्नुहुन्छ अझै पनि मानिसले सोच्नु पर्दा सामान्य अवस्थामा सतहमा बसेर सोच्नु पर्दा बालक पनि बलात्कार हुन्छन् र भनेर प्रश्न गर्छन् मैले अघि नै भने चेतनाको स्तर चाहिँ धेरै नै माथि आइसकेको छ अहिले बालकहरूमाथि यौन्दुरहरू हुन्छ भन्ने बुझाइ एउटा सीमित समाजमा सीमित व्यक्तिहरूमा छ समग्र रूपमा अहिले पनि त्यो बुझाइलाई चाहिँ आत्मसात गर्न सकेको mm. देखिँदैन हुन्छ म यति भन्छु यदि जो जो कोही वयसक पुरुष हुनुहुन्छ तपाईँ आफ्नो बाल्यकालमा फर्किनुहोस् सबै घटना तपाईँलाई याद नहुन सक्ला तर सूक्ष्म रूपमा तपाईँ बाल्यकालमा फर्किनु भने तपाईँलाई केही के घटनाहरू -के चाहिँ याद आउन सक्छ कि जति बेला तपाईँले असहज महसुस गर्नुभएको थियो तपाईँको दाइहरूले गरेको कुरा तपाईँहरूको अङ्कलहरूले काकाहरूले गरेको कुराहरू गतिविधिहरू ती कुराहरू चाहिँ तपाईँले केही न केही याद आउन सक्छ जति बेला चाहिँ तपाईँले असहज महसुस गर्नुभएको थियो र सबै पुरुषहरू अब भाग्यमानी नहोलान् पनि तर धेरै पुरुषहरू भाग्यमानी हुनुहुन्थ्यो जसले गर्दाखेरि चाहिँ बलात्कारसम्म पुग्नु भएन तर केही केही व्यक्तिहरू हुनुहुन्छ जो चाहिँ बलात्कारबाट बलात्कार बलात्कृत हुनुभयो त्यो घटना बिर्सि पनि सक्नुभयो तर त्यसको असर चाहिँ अहिले पनि छ उहाँहरूलाई थाहा छैन म म यो कारणले म यो मेरो जीवनमा यो घटेको थियो बाल्यकालमा त्यसले गर्दा म मेरो जीवन म अहिले मलाई चाहिँ विभिन्न समस्याहरू हुनसक्छ मलाई थाहा नहुनसक्छ तर त्यसको असर रहिरहेको हुन्छ यति मनन गर्नुहोस् कि यो घटना हुन्छ सूक्ष्म रूपमा आफैले आफैलाई बाल्यकालतिर फर्किनु भयो भने अनि बल्ल विश्वास गर्नु हो यही कुरा पनि हामीले अझै पनि बुझाउन सकिरहेका छैनौँ कि बलात्कार बाहेक पनि के के कार्य गर्दाखेरि अथवा के के कार्य आफूमाथि भएको छ भने त्यो यौन दुर्व्यवहारका रूपमा लिइन्छ आफूलाई असहज भएको छ कसैले छुँदा भने कसैले आफूलाई चिमोर्दा असहज भएको छ भने त्यो पनि यौन दुर्व्यवहार हो भनेर चाहिँ अभिभावकले पनि बालबालिकालाई सिकाउन सकिरहेका छैनन् अनि ती बालबालिका जो अठार वर्षभन्दा मुनिका किशोरावस्थाका व्यक्तिहरूले पनि बुझ्न सकिरहेका छैनन् अब हाम्रो एउटा बुझाइ र कानुन कानुनमा व्याख्या गरिएका कुराहरूलाई सँगसँगै म जोडेर लान चाहन्छु एकदमै बलात्कारभन्दा अगाडि हुने घटनाहरू भनेको चाहिँ अघि नै सुरुमै भन्नुभयो गुट टच ब्याट टचको कुराहरू गर्नुभयो होइन त्यो पनि यौन दुर्व्यवहार नै हो त्यो सुरुवातीको अवस्था हो होइन यही यही अवस्थाबाट बढ्दै बढ्दै गएर बलात्कारसम्म पुग्ने हो आ, अब यसका विभिन्न चरणहरू छन् म अहिले यो छोटो अवधिमा सबै कुराहरू बताउन नसकुँला तर म के भन्न चाहन्छु भने कुनै व्यक्तिले गरेका गतिविधिहरू तपाईँ तपाईँलाई असहज महसुस हुन्छ भने त्यो डेफिनेटली काहीँ न काहीँ यौन दुर्व्यवहारसँग सम्बन्धित हुन्छ अब बलात्कार चाहिँ पुरुषमाथि कसरी हुन्छ त भन्ने कुरा अहिले पनि मान्छेहरूको हामीले काम गर्ने दौरानमा पनि धेरै मान्छेको जिज्ञासा सुनिन्छ पुरुषमाथि कसरी बलात्कार हुन्छ र उनीहरूको त यो नि हुँदैन होइन <laughs> तर त्यो होइन बलात्कार भनेको तपाईँ एटेम्प टु रेप भन्ने एउटा अवस्था छ भनेको बलात्कार गर्न प्रयास गरिएको भन्ने एउटा यो बुझ्न जरुरी छ त्यो चाहिँ हस्तमैथुन गर्न लगाउने गराउने होइन जबरजस्ती आफूतिर तान्ने कपडा खोल्न लगाउने यो अवस्थाहरू पर्छ भने किस पछाडिको फेजमा गइसकेपछि बलात्कारको कुरा अब पुरुषमाथि बलात्कार हुने भनेको मुख मैथुन गर्ने द्वार मैथुन गर्ने यो पनि हामी बलात्कारभित्रै पर्छ यी कुराहरू चाहिँ बुझ्न नसकेको मात्रै हो यतातिर ध्यान नगएको मात्रै हो अन्यथा अब बलात्कार हुन्छ र भन्नेमा क्वेसन गरिरहनु पर्छ जस्तो लाग्दैन जबकि असहजताको कुरा यदि बुझ्ने कोसिस गर्ने हो भने बलात्कार पनि इजिली हुन्छ भन्ने कुरामा जान सकिन्छ कानुनले पनि भन्छ तपाईँको शरीरका कुनै पनि भागमा कुनै लिङ्ग घर्षण गरिन्छ भने चा त्यो चाहिँ बलात्कार या त बलात्कार हो अथवा बलात्कार गर्ने प्रयत्न हो भनिन्छ त्यसको लागि कानुनले पनि एक किसिमको सजाय तोकेको छ पछि पक्कै पनि हुन्छ खालि हामीले यो हुन्छ भनेर यसमा अलिकति सोच्न थाल्यौँ भने अनि जवाफ आफैले भेट्नुहुन्छ अहिलेकोसम्मको तपाईँले काम गरेको अनुभवहरूबाट पनि धेरै कुराहरू अरूलाई चेतना जागरण गर्दै पनि हिँडिरहनु भएको छ होइन अहिले सरकारसँग मिलेर यहाँहरूले सडक आश्रित बाल बालिकालाई उद्धार गर्ने पुनर्स्थापन गर्ने परिवारमा पुनर्मिलन गराउने पनि गरिरहनु भएको छ सा। र साथमा यौन दुर्व्यवहारमा परेकाहरूलाई पनि त्यही गर्नुहुन्छ काम गर्न कठिनाई कतिको छ त्यो त पक्कै पनि छ किनभने दुइटै क्षेत्र अत्यन्तै अत्यन्तै च्यालेन्जिङ छ चुनौती धेरै छ बाल था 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 अब यौन दुर्व्यवहार परेको कोबाट पीडित हुन्छ भन्दा परिवारभित्रका सदस्यहरूबाट जो अनि पीडितको हुन्छ बालबालिका जसको कुनै भोइस हुँदैन बोल्न सक्दैनन् अभिभावकले कुरा सुनिदिँदैनन् सुनिहाल्यो भने पनि परिवारको इज्जत जान्छ भनेर बाहिर ल्याइँदैन भने अब त्यो बाल बालबालिकाले कहाँ जाने उनीहरू उनीहरू दिन प्रतिदिन रिभिक्टिमाइज हुँदै जाने अवस्था आउँछ पुनः उनीहरू पीडित हुँदै गइरहेका हुन्छन् र मनोसामाजिक अवस्था भनेको चाहिँ उनीहरूको मानसिक अवस्था भनेको अत्यन्तै विक्षिप्त भइसकेको हुन्छ त्यो वर्गसँग काम गर्नुपर्छ जसले चाहिँ एडल्ट्सप्रतिको ट्रस्ट गुमाइसकेको हुन्छ उनीहरू वयसकलाई विश्वासै गर्दैन mm -hmm. त्यो व्यक्तिसँग काम गर्नुपर्छ अब अर्को चाहिँ सडक बालबालिका जो चाहिँ घरबाट सुरु हुन्छ भायोलेन्स कुटपिट झै झगडा त्यस पछाडि उनीहरू घरबाट विस्थापित हुन्छन् अनि एउटा आफ्नै बलबुतामा भनौँ न काहीँ गएर काम गरेका हुन्छन् त्यहाँ पनि एक्सप्लोइट हुन्छ त्यहाँ पनि उनीहरूमाथि दुर्व्यवहार हुन्छ अनि अन्तिममा आएर उनीहरू छुट्टै समाज बनाएको हुन्छ सडकमा आएर जसले पनि वैशको ट्रस्ट गुमाइसकेको हुन्छ उनीहरू बैशाखले उनीहरू विश्वासै गर्दैन अनि त्यस्ता व्यक्तिसँग हामीले काम गर्नुपर्छ अब काम गर्नको लागि चाहिँ पहिला उनीहरूको विश्वास प्राप्त गर्न सकेन भने हामी जतिसुकै काम गरे पनि त्यो सफल हुँदैन पछि ती व्यक्तिहरूको विश्वास जित्नुपर्छ अनि काम गर्नुपर्छ ड्रग्स युज गर्ने अवस्थामा पुगेका हुन्छन् ड्रग्स युज गरेर हुन्छ अत्यन्तै भाइलेन्स हुन्छन् mm -hmm. उनीहरू आफ्नो शरीरको माया हुँदैन आफ्नो ज्यानको माया हुँदैन अनि त्यस्ता व्यक्तिसँग काम गर्नुपर्छ अत्यन्तै चन चुनौती त अत्यन्तै धेरै छ जस्तो महिला हिंसाका घटनाहरू अब चाहिँ प्रहरीसम्म पुग्दाखेरि सजिलै त्यो दर्ता हुन थालिसकेका छन् तर बालबालिकामाथि भएका हिंसाको अझै पनि अप्ठ्याराहरू छन् भनिन्छ प्रहरीले छिटै सजिलै रूपमा नपत्याउने होइन दर्ता नगरिदिने समस्या छ अहिले पनि छ अहिले पनि छ अब सबैभन्दा अब हाम्रो कानुनी प्रावधान कानुनले जे कुराहरू उल्लेख गरेको छ त्यसलाई कार्यान्वयन गर्नका लागि चाहिँ अलिकति यसको प्रक्रिया चाहिँ अलिक कठिन छ <laughs> अब बालकहरूको बयानको भरमा मात्रै मुद्दा दर्ता गर्नु मिल्दैन उसको भोइस लिएर कोही एडल्ट जानु पऱ्यो अब गइदिनेको को हो <laughs> परिवारभित्रको मान्छेले विश्वास गर्दैन पीडक चाहिँ शक्तिशाली छ स्वेट गरेको हुन्छ धम्की दिएको हुन्छ यो विषय पुलिस भने मारिदिन्छु तेरो परिवारलाई मारिदिन्छु भने हुन्छ के हुन्छ उसको भोइस कसले बोलिदिने अब बल बालबालिकामा चाहिँ एक त जान सक्दैनन् गइहाले पनि प्रहरीले त्यो कुरालाई विश्वास गर्दैन र उनीहरू प्रहरीको पनि आफ्नो ठाउँमा बाध्यता होला होइन अब हो कि होइन यसलाई अब आइविटनेसको रूपमा त कोही त चाहियो भन्ने पनि एउटा बाध्यता पनि छ त्यही भएर यो कठिनाइ प्रक्रियामा केही कठिनाइहरू भएको कारणले गर्दा अहिले पनि त्यो चुनौती छ कार्यक्रम प्रयासमा यहाँले आफ्नो प्रयासहरू यो छोटो अवधिमा मैले केही कुराहरू सोध्यो होला नि केही बाँकी होला होइन तपाईँलाई केही भन्न मन लागेको कुरा छ भने चाहिँ भन्न सक्नुहुन्छ अब मैले विशेष गरी अहिलेको अवस्थामा लकडाउनको अवस्था सबै बालबालिकाहरू घरमा छन् मैले अघि नै भने अस्सी प्रतिशत यौन दुर्वका घटनाहरू भनेको चाहिँ चिने जानेका अथवा परिवारका सदस्यहरूबाट हुने गर्दछ त्यही भएर यहाँहरूले आफ्नो बालबालिकासँग थोरै समय बिताइदिनुहोस् तपाईँले आफ्नो बालबालिका सुरक्षित छ कि छैन थोरै ध्यान दिनुहोला र परिवारका सदस्यलाई मैले अघि भने जस्तै कुनै गतिविधिहरू तपाईँलाई अलिक अनौठो खालको लाग्छ भने किन भन्ने कुरा आफूले सोच्नुहोस् तपाईँले बाल बाल यो नसोच्नुहोस् कि मैले आफ्नै नातेदारलाई यस्तो सोच्नु पाप लाग्छ भने त्यो नसोच्नुहोस् सोच्दैमा केही बिग्रिँदैन के थाहा उहाँहरूले गरेको गतिविधि चाहिँ सायद तपाईँको बालबालिकाको भविष्य बिगार्नेतिर अथवा उहाँहरूलाई बालबालिकालाई दुर्व्यवहार गर्नेतिर उत्प्रेरित भइरहेको हुन्छ त्यसलाई तपाईँ बचाउन सक्नुहुन्छ मेरो विनम्र आग्रह छ सबै अभिभावकलाई यो तपाईँको समय र यो कुराहरू जुन गरिदिनु भयो यसको लागि यहाँलाई धन्यवाद छ धेरै धेरै धन्यवाद हजुर बाल बालिका सड़कमा जोखिमपूर्ण जीवन बाँचुन्जेल देश समृद्ध हुन सक्दैन उनीहरूको उद्धार पारिवारिक मिलन र संरक्षण गर्ने काम प्रभावकारी ढंगले अघि बढ्नै पर्छ यौन दुर्व्यवहार तथा शोषणमा परेका बाल बालिकाको उद्धार व्यवस्थापन र पुनर्स्थापनमा केन्द्रित व्यक्तित्व कृष्ण थापाका प्रयासहरू यति नै हामीले हाम्रा घरका छोरीहरूलाई मात्र होइन छोराहरूलाई पनि सुरक्षित राख्न आवश्यक छ आजबाट यो विषयमा सोच्नका लागि यहाँहरूलाई आग्रह गर्दै कार्यक्रम प्रयास यही टुङ्गिन्छ नमस्कार Presentation.